दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा 5औं राप्ती लुम्बिनी प्रादेशिक कृषि व्यापारिक तथा पर्यटन महोत्सव 2079 सञ्चालन हुने भएको छ। राप्ती उद्योग वाणिज्य संघ भालुबाङको आयोजनामा फागुन 19 गतेदेखि चैत्र 1 गतेसम्म भालुबाङ पुलचोक स्थित निर्माणाधीन बस पार्कमा महोत्सव सञ्चालन हुन लागेको हो। उद्योग वाणिज्य संघले आइतबार भालुबाङमा पत्रकार सम्मेलनको आयोजना गरेर महोत्सव सञ्चालन गर्न लागेको जानकारी गराएको छ। कृषि उद्योग व्यापार तथा पर्यटनको शान राप्ती कृषि पर्यटन महोत्सव 2079 को अभियान भन्ने मूल नाराका साथ महोत्सव सञ्चालन हुन लागेको संघका अध्यक्ष सुरज खड्काले जानकारी दिनुभएको छ। महोत्सवमा 5 लाख दर्शकले अवलोकन गर्ने र 9 करोड बराबरको कारोबार गर्ने लक्ष्य राखिएको छ। महोत्सवबाट भएको आमदानीले उद्योग वाणिज्य संघको भवन निर्माण तथा फिल्ड मर्मत गर्ने र केही रकम लालमटियामा रहेको दृष्टिविहीन छात्रावासको भवन निर्माणमा समेत सहयोग गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। महोत्सवमा स्थानीय स्तरमा उत्पादित कृषि, हस्तकला तथा पशुजन्य उत्पादनको प्रदर्शनी, विभिन्न जात जातिको झाँकी प्रदर्शन, बाल उद्यान, विभिन्न खालका प्रतियोगिताहरूको प्रतिस्पर्धा गराइने, राप्तीको समग्र पर्यटन र प्रवर्धन विकासका लागि पनि राप्ती नदीमा बोटिङ, मौतका कुवा, चर्खेपिङ, झुला, बालबालिकाका लागि रमाइलो खेल लगायत अन्य थुप्रै आकर्षणका केन्द्रहरू रहनेछन्। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने। महोत्सव अवधिभर खुल्ला नृत्य प्रतियोगिता, देउखुरी आइडल समेत हुने संघका अध्यक्ष खड्काले जानकारी दिनुभएको छ। देउखुरी आइडलमा प्रथम हुनेलाई नगद 20,000 र 2 वटा म्युजिक भिडियोमा खेलाइनेछ भने दोस्रो हुनेलाई नगद 15,000 1 वटा म्युजिक भिडियोमा खेलाइनेछ भने तेस्रो हुनेलाई 10,000 र चौथो हुनेलाई 5,000 नगद पुरस्कारको व्यवस्था गरिएको छ। महोत्सवले यस क्षेत्रको समग्र शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिएको छ। त्यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्तीको औद्योगिक, पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्नमा यस महोत्सवको औचित्य रहेको ठहर गरिएको छ। महोत्सव अवधिभर प्रवेश शुल्क प्रति व्यक्ति 77, विद्यार्थीका लागि 50 रुपैयाँ, अपाङ्गता, जन आन्दोलनका घाइते, दृष्टिविहीन, ज्येष्ठ नागरिक तथा पत्रकारहरूलाई परिचय पत्रका आधारमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ भने 5 वर्ष भन्दा मुनिका बालबालिकाहरूको सन्दर्भमा शुल्क नलाग्ने बताइएको छ। त्यस्तै महोत्सवमा विभिन्न किसिमका स्टलहरूको दर रेट समेत कायम गरिएको छ। त्यस्तै महोत्सवको पहिलो दिन निकालिने सांस्कृतिक झाँकीमा प्रथम हुनेलाई 10,000, दोस्रो हुनेलाई 7,000, तेस्रो हुनेलाई 5,000 र झाँकीमा सहभागी सबै समूहलाई सान्त्वना स्वरूप 3,000 नगद र प्रमाणपत्र प्रदान गरिने संघका अध्यक्ष खड्काले जानकारी दिनुभयो। यसैबीच महोत्सवलाई भव्य तथा सभ्य बनाउन विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ, जस अनुसार संघका अध्यक्ष सुरज खड्काको संयोजकत्वमा मूल आयोजक समिति, जगत पोखरेलको संयोजकत्वमा स्थानीय प्रशासन उपसमिति, बाबुराम थापाको संयोजकत्वमा मंच व्यवस्थापन उपसमिति, नारायण प्रसाद शर्माको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, प्रेम बहादुर केसीको संयोजकत्वमा बाल सांस्कृतिक क्लब उपसमिति, कृष्णराज पौडेलको संयोजकत्वमा पाहुना स्वागत सत्कार उपसमिति, श्रीधर खत्रीको संयोजकत्वमा आर्थिक उपसमिति, भरतमणि नेउपानेको संयोजकत्वमा अनुगमन उपसमिति तथा स्टल र कृषि व्यवस्थापन उपसमिति, गोविन्द केसीको संयोजकत्वमा सांस्कृतिक झाँकी उपसमिति, जीवराज शर्माको संयोजकत्वमा झाँकी मूल्याङ्कन उपसमिति, मोहन श्रेष्ठको संयोजकत्वमा यातायात उपसमिति र तपराज आचार्यको संयोजकत्वमा स्वास्थ्य उपसमिति लगायतका उपसमितिहरू गठन गरिएका छन्। नेपाली जनता निरङ्कुश जहानिया राणा शासनबाट मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाइँदैछ। नेपाली जनताको संघर्ष र बलिदानबाट विक्रम सन्तावन 2007 फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको थियो। मुलुकमा प्रजातन्त्र स्थापना सिलसिलामा त्यस बेलामा होनहार युवा शुक्रराज शास्त्री, गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त थमेला लगायतले बलिदान दिएका थिए। आजको
आजको दिनलाई निरङ्कुशताको बर्बादबाट मुक्ति पाएको घटनाको रूपमा स्मरण गरिँदै आएको छ। प्रजातन्त्र दिवसको महत्व स्मरण गर्दै राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष लगायतका दलका प्रमुखले नेपाली जनतालाई शुभकामना सन्देश दिएका छन्। साथै ऐतिहासिक दिनका अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्ने अमर शहीदप्रति उनीहरूले श्रद्धासुमन अर्पण गरेका छन्। प्रजातन्त्र दिवस मूल समारोहको सामान्य वेमा राजधानीको टुडी खेलमा प्रजातन्त्र दिवस भव्य रूपमा मनाइँदैछ। उक्त समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट महानुभावको सहभागिता रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गएको साउनमा दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा 8वटा डायलिसिस मेसिन पठाएको थियो। तर ती मेसिन अहिले एउटा कोठामा थन्काएर राखिएको छ। मेसिन आएको 7 महिना पुग्न लाग्दा पनि आर्थिक र जनशक्ति अभावका कारण जडान हुन सकेको छैन। मेसिन जडानका लागि पाइप लगायतका आवश्यक सामग्री खरिदका लागि 25 देखि 30 लाख रुपैयाँ खर्च लाग्छ। त्यस्तै अहिले 4 नर्सिङ कर्मचारी मात्रै कार्यरत हुनुहुन्छ। तर मेसिन जडानपछि कम्तीमा 10 नर्सिङ कर्मचारी चाहिन्छ। अर्कातर्फ मेसिन जडान गर्नका लागि ठाउँको पनि आवश्यक छ। अस्पतालमा पेडियाट्रिक भवन निर्माण भए पनि अस्पताललाई हस्तान्तरण नहुँदा पनि समस्या भएको अस्पतालका निमित्त प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर ओम अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, मेसिन जडानका लागि हामीले पाइप लगायतका सामग्री खरिद गर्नुपर्छ। ठाउँको पनि अभाव छ। पेडियाट्रिक भवन निर्माण भए पनि हामीलाई हस्तान्तरण भएको छैन। जनशक्ति पनि अभाव छ। त्यसले पनि मेसिन जडान गर्न सकिएको छैन। पूर्व स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीले प्रादेशिक अस्पताललाई 8वटा डायलिसिस मेसिन उपलब्ध गराउनु भएको थियो। ती मध्ये 3 मेसिन बाँकेमा रहेको भेरी अस्पतालमा लगिएको छ र ती मेसिन फिर्ता गर्ने शर्तमा लगिएको प्रादेशिक अस्पतालका निमित्त प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर अर्यालले बताउनुभयो। अहिले अस्पतालमा 5 डायलिसिस मेसिन मध्ये 4 मेसिन मात्रै सञ्चालनमा छन्। एउटा मेसिन बिग्रिएको लामो समय भए पनि मर्मत हुन सकेको छैन। अन्य 5वटा मेसिन पनि जडान हुन नसक्दा धेरै निर्गौला रोगी शास्ति भोग्नु परेको छ। अहिले 84 बिरामीले पालो कुरिरहेका छन्। उनीहरूले कसैले काठमाडौँ, लमही, घोराही, बुटवल लगायतका ठाउँमा डायलिसिस गरिरहेका छन्। प्रादेशिक अस्पतालमा अहिले 23 जनाले मात्रै डायलिसिस गरिरहेका छन्। आएका मेसिन जडान भएपछि 60 जनासम्मलाई सेवा दिन सकिने अस्पतालका डायलिसिस प्रमुख लीना बडेलले बताउनुभयो। अहिले हामीसँग 5वटा मात्रै मेसिन चलिरहेका छन्। त्यसबाट 23 जनालाई मात्र सेवा दिन सकेको छौं। उहाँले भन्नुभयो, अब थप आएका 8वटा मेसिन जडान भएपछि 60 जनालाई सेवा दिन सकिन्छ। कर्मचारीको पनि त्यतिकै समस्या हुने गरेको निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टका डाक्टर अर्यालले बताउनुभयो। उहाँका अनुसार अहिले 4 जना स्टाफ नर्स मात्रै कार्यरत छन्। त्यस्तै आवश्यक उपकरणका लागि 25 देखि 30 लाख रुपैयाँ लगानी लाग्छ। नागरिक उन्मुक्ति पार्टीका अरुण कुमार चौधरी रिहा हुनुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित चौधरी कैलाली कारागारबाट रिहा हुनुभएको हो। प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएपछि चौधरी बिहान रिहा हुनुभएको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले आवश्यक प्रक्रिया पूरा गरी चौधरीलाई रिहा गरिएको जानकारी दिनुभएको छ। 13 वर्षको पुरानो आजगानी मुद्दामा दोषी ठहर सांसद चौधरी गएको माघ 19 गते बाँकेबाट पक्राउ पर्नु भएको थियो। उहाँ 20 गते चलान हुनु भएको थियो। थारूहट आन्दोलनताका बन्दको अवज्ञा गरिएको भन्दै 2066 साल भदौ 3 गते ट्र्याक्टर जलाएको घटनामा 2017 साल वैशाख 9 गते कैलाली जिल्ला अदालतले अरुण चौधरी सहित 3 जना विरुद्ध जहनी 6 महिना कैद र 8,18,423 रुपैयाँ पीडितलाई उपलब्ध गराउने फैसला गरेको थियो। कुवेतको जजिरा एयरवेजले आगामी 25 गते मार्च 9 देखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः उडान गर्ने भएको छ। विमानस्थलबाट जजिराले पुरानै तालिका अनुसार भैरवाह, कुवेत, भैरवाह, सातामा 3 उडान गर्नेछ। विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाका अनुसार जजिराले मंगलबार, बिहीबार र शुक्रबार उडान गर्नेछ। बिहान 7:15 विमानस्थलमा ल्यान्ड हुनेछ र 8:05 कुवेतका लागि उड्ने उनले बताए। यसअघि मौसमको कारण देखाउँदै
देखाउँदै गौतम बुद्ध विमानस्थलबाट उडान रोकेको जजिराले झण्डै 2 महिनापछि पुनः उडान सुरु गर्न लागेको हो। जजिराले यो विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएसँगै कुवेतमा नियमित उडान गर्दै आएको थियो। हाल यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान बन्द छ। भैरवा मलेसिया चार्टर्स उडान थालेको हिमालय एयरलाइन्सले पनि 2 महिनादेखि उडान रोकेको छ। यसबाहेक हाल विमानस्थलबाट दैनिक 18 देखि 25 वटा आन्तरिक उडान भरिरहेको प्रवक्ता झाले बताउनुभयो। नेपाली सेनाले एकैपटक 555 वटा नेपाली मौलिक बाजा मादल बजाएर विश्व कीर्तिमान कायम गरेको छ। मादल नेपाली समाजमा अत्याधिक प्रयोगमा आउने बाजा मध्ये प्रमुख मानिन्छ। नेपाली मौलिक चाड दशैं तिहार संक्रान्ति देउसी भैलो जात्रा लगायतका अरू विभिन्न चाडपर्वमा सबै जाति र समुदायले अपनत्व ग्रहण गर्ने साझा बाजाका रूपमा मादललाई लिने गरिन्छ। उनले भने नेपालको मौलिक बाजा मादललाई प्रबन्ध गर्ने हिसाबले भएको नौलो र पहिलो प्रयास थियो। सेनाले यसलाई सम्पन्न गर्यो। ठूलो संख्याले एकैपटक विभिन्न तालमा बजाएर कायम गरेको रेकर्ड वर्ल्ड रेकर्डमा संग्रहित गरेका छौं। मादल बजाउन साथ प्रत्येक व्यक्तिको मनमा संगीतको तरंग चल्छ। हाम्रो सांस्कृतिकसँग जोडिएको विशिष्ट पहिचान जोडिएको बाजा मादल नै हो। गिनिज बुक अफ वर्ल्ड रेकर्ड संस्थाका नेपाल प्रतिनिधि सागर कटुवालले नेपाली सेनालाई कायम गरेको रेकर्ड प्रमाणित गर्ने टिममा रहेको आफूले कायम गरेको बताए। गायक निर्माण एनएसकेले मुलुकका व्यापारिक रूपमा प्रयोग हुने बाजाहरूको सूचीमा मादल नै पहिलो नम्बरमा रहेकोले सेनाले गरेको विश्व रेकर्डले नेपाललाई संसारभर परिचित गराउन सफल भएको प्रतिक्रिया दिए। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा शनिबार सैनिक मञ्च टुडीखेलमा आयोजित समारोहमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई सेनाले मादलमा कायम गरेको कीर्तिमानको प्रमाणपत्र गिनिज बुक अफ वर्ल्ड नेपाल प्रतिनिधिले हस्तान्तरण गरे। सेनाले संगठन स्थापनाको 260औं वार्षिक उत्सवको अवसरमा टुडीखेलमा यही फागुन 4 गते उक्त संख्यामा मादल बजाएर विश्व रेकर्ड कायम गरेको प्रमाणपत्र संस्थाका नेपाल प्रतिनिधि सागर कटुवालले आज हस्ताक्षर गरेका थिए। गिनिज बुक अफ वर्ल्ड रेकर्ड संस्थाका नेपाल प्रतिनिधि सागर कटुवालले मुलुकभरबाट जम्मा भएका सेनाका मादलले कायम गरेको रेकर्डको प्रमाणपत्र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गरिएको जानकारी दिए। सल्यानमा नन्दले खुकुरी प्रहार गर्दा भाउजू घाइते भएको प्रहरीले बताएको छ। घाइते हुनेमा जिल्लाको छत्रेश्वरी गाउँपालिका 3 डिम्पे डाँडा निवासी 37 वर्षीय दुर्गा खड्गा रहेको इलाका प्रहरी कार्यालय लुम्काहाका इन्चार्ज प्रेम बोहराले जानकारी दिनुभयो। घाइतेको नेपालगञ्जमा उपचार भइरहेको छ। घाइते महिलाको अनुहार टाउकोमा गहिरो गरी काटिएको छ। आरोपित 31 वर्षीय नन्द दुर्गा ओलीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। शनिबार बिहानसँगै वनमा दाउरा लिन गएका नन्द भाउजू खाना खाएर घरमा बसेर सामान्य कुरा भइरहँदा दुर्गाले करिब 12 बजे भाउजूलाई धारिलो हतियार प्रहार गरेकी थिइन्। दुवैजना छिमेकी हुन्। घटनास्थलमा प्रहरीले कुनै पनि धारिलो हतियार फेला पार्न सकेको छैन। धारिलो हतियार प्रयोग गरेर घाइते बनाएको महिलालाई हामीहरूले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौं। घटनास्थल वरपर हेर्दा प्रहार गरिएको कुनै धारिलो हतियार पनि फेला पार्न सकेका छैनौं। किन हाने केले हाने पत्ता भएन, इन्चार्ज बोहराले भन्नुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ दाङको आयोजनामा घोराहीमा जारी लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनी 2079 मा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। महोत्सव स्थलमा कुनै आकस्मिक घटना घटेमा निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिएको आयोजक मूल समितिका संयोजक प्रदीप मजगैयाले जानकारी दिनुभयो। साना तथा घरेलु उद्योग विकास र विस्तार लुम्बिनी प्रदेशको स्मृति आधार स्थानीय उत्पादन प्रयोग गरौं, देशलाई आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ आयोजना गरिएको प्रदर्शनीमा संयुक्त एम्बुलेन्स चालक संघको सहकार्यमा हरेक दिन पालै पालो एम्बुलेन्स तयारी आवश्यकमा राखिएको मजगैयाले जानकारी दिनुभयो। प्रदर्शनीमा आउने दर्शकहरूलाई दुर्घटना बीमा पनि गरिएको सचिवालय संयोजक लभ अधिकारीले जानकारी दिनुभयो।